आजको चर्चामा मृत्यु ज्ञानको पाँचौँ भाग र आजको प्रसङ्ग मृत्यु संस्कार। मृत्यु संस्कार यो धर्म सम्प्रदायमा आफ्नै खालको देख्न सक्छौँ र यो श्वास र शरीर छुटेपछि शरीरलाई नष्ट गर्ने काम मात्र हो। फेरि यसमा जान्नुपर्ने यसमा महत्त्वपूर्ण के छ भने शरीर छुटेपछि शरीर र जुन आत्मा छुट्छ र त्यो आत्मासहित छुट्ने इच्छालाई उसको चेतन स्तरलाई ठिकसँग सम्बोधन गर्नको लागि यो मृत्यु संस्कार जरुरी छ र यसलाई हामीले गर्छौँ र यो गर्नुपर्छ गर्नु पर्दैन के गर्नुपर्छ के गर्ने के नगर्ने यसलाई जान्नको लागि पहिला यो घटना के हो यो घटना घटेपछि हुन्छ के आज यो जानौँ। यो जानिसकेपछि अब यसलाई के गर्ने कसरी गर्ने गर्ने कि नगर्ने यो सबै मुख्य कुरा होइन। पहिला अब साधारण मानिस जो अज्ञानमा छ अन्धतामा छ जसले मरेपछि के कुन अवस्था आउँछ यो उसलाई अनुभव छैन। शरीरमा नै जिउँदो छँदा नै उसले यो अनुभव गरेको छैन। जसले मोक्ष मुक्ति हासिल गरेको छैन जो ईश्वरीय अवस्थामा छैन जो ईश्वर होइन जो मानव ईश्वर होइन उसको लागि यो महत्त्वपूर्ण छ। फेरि यो यति महत्त्वपूर्ण पनि छैन। यो ऊ यो मुक्तिसम्म नजानु ऊ मानव जीवनको लक्ष्यसम्म नजानु त्यो उसको कमजोरी थियो। त उसलाई यो संस्कार दिनुपर्छ भन्ने छैन नदिए पनि हुन्छ यसको लागि त ऊ दिनेवाला होइन। यो दिन इन्कार गर्नु नै राम्रो हुन्छ। फेरि अरू पनि जो अज्ञानी नै छन् जो जीवनको लक्ष्यमा छैनन् जो ईश्वरीय स्थितिसम्म गएनन् फेरि उनीहरूले त उसलाई सम्झिने छन्। उनीहरूको लागि त त्यो नै ठुलो बन्नेछ जो शरीरमा अब छैन संस्कारित जुन सम्बन्ध छ उसको लागि त्यो ठुलो बन्नेछ र उसले दिन चाहनेछ दिनेछ र उनीहरूको सम्बन्धमा त्यो संस्कार चल्छ। तर सत्य के हो भने शरीर छोड्यो अब त्यो आत्मतत्व एकातिर र यो मुर्दलास अर्कोतिर रहन्छ। अब यो मुर्दलासको त महत्त्व छैन यसलाई जलाऊ या गाढ यसलाई सुरक्षित रूपले नष्ट गर तर जो आत्मा छ यसलाई गर्छौ के पहिला यसलाई जान्नु पर्यो यो हुन्छ के यसले भोग्छ के। जब शरीर छोड्छ र त्यो आत्मसँगै हाम्रो मनको स्थिति हाम्रो चित्तको स्थिति हाम्रो इच्छा त्यो साथमै जान्छ सँगसँगै हुन्छ। अब त्यही स्थिति त्यही स्तर ऊ कुन स्तरमा थियो ऊ उसको इच्छा
के थियो, उसको इच्छा कस्तो थियो, उसको चेतन स्तर, उसको मन, उसको चित्त वृत्ति, यही मापन अनुसार उसले त्यहाँ भोग्ने हो। अब त्यहाँ बदलिने कुनै उपाय नै छैन। शरीर छुट्यो त छुट्यो, अब उसको चेतना अब विकसित हुने, बदलिने अब माध्यम छैन, अब भोग्ने मात्र हो। मुख्य कुरा जान्नु पर्यो यो, अब त्यहाँ बदलिने उपाय छैन। जुन बेला शरीर र आत्मा छुट्यो त अब छुट्यो, अब कुनै उपाय छैन, अब बदलिने उपाय छैन। अब फेरि उसलाई अवसर त मिल्ने छ, फेरि त्यो अवसर पनि यही छुट्ने बेलाको चेतन स्थिति, त्यही स्तर, त्यही इच्छावृत्ति, त्यही मनोवृत्ति, त्यही भाव को अनुकूलताको लागि नै अर्को जन्म दिइनेछ। फेरि त्यो जन्म मानवभन्दा तल्लो चेतन स्तर पनि रहन सक्छ। मैले बताउँदै आएको छु, मानिसले वनस्पतिदेखि लिएर मानवसम्मको जुन चेतन स्तर छ त्यो भोग्नुपर्ने हुन्छ, र यो समग्र रूपमा भोगेर यसलाई जान्न सक्ने क्षमता मानवमा छ, र त्यो जान्ने क्षमता, त्यो जानेको क्षमता, त्यो जानिएको अवस्था नै ईश्वरीय अवस्था हो। त्यहाँ नपुग्दासम्म उसको चेतन स्तर कहाँ छ, यही अनुसारको मापनद्वारा उसले त्यो भोग गर्नेछ। अब यो छोड्दाको स्थिति, यो छुटेपछि हुन्छ के? जस्तो आज हाम्रो सभ्यतामा हामीसँग जुन कम्प्युटर छ, र त्यो कम्प्युटरभित्र हाम्रो जुन डाटा फाइल छ, र त्यो डाटा फाइल यदि त्यो कम्प्युटरलाई फोरेर फालिदियौँ, त्यो कम्प्युटरको बाहिरी भाग, शारीरिक भाग फोरेर फालिदिउँ, त्यसलाई नष्ट गर्दै त्यो हटाइयो, त्यहाँबाट त्यो हटाइयो, त्यो छैन, र पनि फेरि अर्को कम्प्युटर ल्याएर त्यस त्यहाँ भए त्यही स्पेसमा भएको डाटालाई जसरी हामी तान्न सक्छौँ, बस यही यस्तै हुन्छ, यही स्पेसमा रहन्छ। र त्यो कहाँ रहन्छ, कहाँ बस्न चाहन्छ, यस स्पेसमा पनि कुन स्थानमा बस्न चाहन्छ, त्यो उसैको इच्छा हुन्छ। फेरि तर जब मर्यो, यस मर्ने अवस्थामा उसले अनौठो अनुभव गर्छ, जसले शरीर छँदा नै मोक्ष अनुभव, मुक्तिको अनुभव, समाधिको अनुभव गरेको छैन, त्यहाँसम्म पुगेको छैन, त्यो ईश्वरीय चेतना छैन भने उसको लागि त यो शरीर छोड्दाको अनुभव महत्त्वपूर्ण रहन्छ, यो अनौठो रहन्छ। र यो अनौठो अनुभवमा उसले मैले शरीर छोडेँ भनेर पहिला त जान्नु पर्यो, यो स्वीकार्नु पर्यो, मैले शरीर छोडेँ। अब त्यो छोडिएको त्यो चेतन स्थितिमा यहाँ बाहिर शरीर छँदा उसले गर्नुपर्ने, उसले गरेका अधुरा काम, इच्छा इच्छावृत्ति, त्यो मन वृत्ति, त्यो मनको व्यग्रता त त्यहीँ रहन्छ। यो मर्दैन, यो छुट्छ, यो शरीर छुटे पनि आत्मासँगै रहन्छ। यही व्यग्रता नै उसको नरक हो, उसले यही व्यग्रता नै भोग्ने हो। अब यो व्यग्रतासँगै यो शरीरको साधन नहुँदाको अवस्थामा अब ऊ बदलिने कुनै बाटो छैन, आयाम छैन, साधन छैन, अब त्यो भोग्ने मात्र हो। अब यो भोग्ने मात्र स्थितिमा उसको व्यग्रता जुन छ, त्यही व्यग्रतालाई मनाउनको लागि, त्यही व्यग्रतालाई आश्वासनको लागि, त्यही नारकीयतालाई मनाउनको लागि मृत्यु संस्कारको काम आउँछ, मृत्यु संस्कार काम लाग्छ। जस्तो हामी 12-14 दिनसम्म, एक हप्तासम्म, 10 दिनसम्म त्यो मरेको ठाउँमा, ऊ बस्ने घरमा एउटा संस्कार गर्छौँ, त्यो त्यही विकृत चेतन स्थितिको लागि हो, त्यो चेतन स्थिति विकृत चेतन स्थितिको लागि मात्र हो,
तर जो मुक्त स्थिति छ, जो मुक्तिसम्म गएको छ, जो जीवनको लक्ष्यसम्म पुगेको थियो, जसले मोक्ष मुक्ति समाधि यो जे भनौँ त्यो पाएको थियो, त्यो अनुभव गरेको थियो, उसको लागि मृत्यु संस्कार आवश्यक छैन, फेरि उसको लागि आश्वासन आवश्यक छैन, फेरि उसको लागि कुनै पिण्ड आवश्यक छैन, उसको लागि सम्झिनु पर्दैन, सम्झ या नसम्झ तिम्रो सम्झनुको मूल्य छैन। सम्झेर यदि आफूलाई केही फाइदा हुन्छ भने सम्झ, तर उसलाई केही फाइदा हुँदैन। फाइदा हुन्छ त केवल त्यो विकृत आत्मालाई, त्यस विकृत आत्माको इच्छालाई फाइदा त हुन्छ के नै, फेरि पनि उसको जुन चित्तवृत्ति थियो मलाई सम्झिदियो, मलाई पिण्ड दियो, यस्तो इच्छा, यस्तो नारकीय इच्छा, यस्तो इच्छा भएकोलाई त फाइदा यही हो। उसले दियो, मलाई सम्झ्यो, मलाई सम्झिदिए हुन्थ्यो, मलाई यसो गर्यो उसो गर्यो, भाग दियो दिएन, यस्तो विकृत इच्छालाई सम्झनु पनि अधार्मिकता हो, यो धार्मिकता होइन। उसको जीवन असफल भयो, उसले मोक्ष मुक्ति पाएन त त्यो असफलता नै हो। त्यो असफलतालाई त हामी जो जीवितमा छौँ त उसले भन्नु पर्यो, त असफल भइस्, त असफल भएर गइस्, त त्यो भोग्नु नै सत्य रूप हो, त्यो भोग्नु नै सत्यता हो। अब इच्छा नगर, अब इच्छाको कुनै मूल्य छैन। हामीले तँलाई या तेरो इच्छालाई हामीले सपोर्ट गऱ्यौँ, सहायता गऱ्यौँ भने पनि फेरि हाम्रो पनि अर्थ छैन, मूल्य छैन। हामीले पनि त्यही मुक्ति स्थिति, त्यही मोक्ष स्थिति, त्यही समाधिस्थ स्थितिलाई पाउने हो, त्यसैलाई जान्ने हो। लक्ष्य त यो जीवनको, र यो पाइसकेपछि फेरि इच्छा छैन, फेरि आशा छैन, फेरि त्यो व्यग्रता भोग्नु पर्दैन, फेरि त्यो स्वैच्छिक बन्छ, त त्यो असफल, त्यो व्यग्र, त्यो विकृत आत्मालाई नसम्झेकै राम्रो, नदिएकै राम्रो, नचढाएकै राम्रो। बरु उसलाई यस मुक्तिको बाटोमा आफू गएर, आफू हिँडेर देखाएकै राम्रो। अतः त्यो मृत्यु संस्कार शरीरलाई नष्ट गर्नुभन्दा बाहेक अरू यो बुद्धिमानी होइन, यसमा बुद्धिमानी लाग्दैन। अज्ञानी अज्ञानीको लागि यो ठिक छ, त्यो चलोस्, त्यो चलिरहोस्, त्यहाँ एउटा संवाद छ, त्यो चल्छ। जस्तो मरेर गएको त्यस विकृत इच्छा पनि फेरि यस जीवित शरीरमा आउन सक्छ। जस्तो यहाँको जुन हामीले यो कम्प्युटर फालिदिउँ र यसभित्र भएको डाटा फाइल फेरि अर्को ल्याएर हामीले तान्न सक्छौँ र राख्न सक्छौँ, यसरी नै जीवित शरीरमा त्यस मरेर गएको इच्छा आत्मालाई लिएर राख्न त सक्छौँ। र यो उनीहरूको संवादको लागि त यो ठिक छ, तर यो ज्ञान सम्भव छैन। यो वास्तविक जीवनयात्रासँग सम्बन्धित छैन, त यसलाई मूल्य दिनुहुन्न, यसलाई अवमूल्यन गरेको नै राम्रो। मृत्यु संस्कार शरीरलाई नष्ट गर्नुभन्दा बाहेक अरू यदि उसको जीवन मूल्यवान थियो, उसले मुक्ति अनुभव गरेको थियो, मोक्ष अनुभव गरेको थियो, त त्यसको मूल्य छ। जसले गरेको थिएन त्यसको मूल्य छैन, त उसलाई बिर्सिदिनु नै राम्रो। ऊ बिर्स्यो त गयो, ऊ असफल भयो गयो, जो सफल भएर गयो उसले जे दिन्छ यसको मूल्य छ। जो असफल भएर गयो, जसले मुक्ति हासिल नगरिकन गयो, उसले जे दिन्छ त्यो हानिकारक हुन्छ। उसले जे गर्नेछ त्यसले हानि गर्नेछ, त्यसले हानि नै पुर्याउनेछ। अतः त्यो हानि गर्ने
तत्त्वलाई नसम्झेकै राम्रो, त्यसलाई बिर्सिदिएकै राम्रो। जो इच्छा सहित गएको छ त्यसलाई भुल्नु नै उचित हुन्छ, त्यसलाई कहिल्यै नसम्झनु नै उचित हुन्छ, चाहे त्यो जोसुकै होस्। अतः मृत्यु संस्कार के हो यसलाई जान्नको लागि, यो स्थिति के हो, यो घटना के हो यसलाई ठिकसँग जानौँ र यही अनुसार जीवनलाई अगाडि बढाऊँ। त आजको लागि यति नै।